Sayo. You guys, welcome to my channel, MAGRC Magurung. I know, and as I'm a Batma, Batma checking for a table, automatic Batbola, go, only as a Mazan like a copper data. Dial of Hungarthim and Utago, oh, by other you, Boris, only our Kalinjo, Kalinjo, Pugnus of the Napohara Comanche, and I guys. Table, son, nozing when you go, copper data, Ostibani got him more. When I lost it, Tangting Possimo, you taught them, oh, Mogogogo is attending last day. Hi. Ostipan try got her at his anna, or Moduchi the wrong way got her or Dilo boy, and last one at the one on the other puyer to borrow sort of puny open detananda, some of forget eh? Lot of kisser, guys, as a gear and costumes, eh? I got the boys of one, eh? 12-19 bosso, Sunday books are tanting, eh? Just ogine, alligate would take book them off, Pirigumare, Nana was Chilarago, the chicken ones, and don't they? Given the tanting was Johnny Bartamagi, eh? Given the If I was a keep a secure on the pool my checking until Matthew Bartago. The signs of my Pugna Lamo. Later, I make it all key on this. So you bonzor it. Do it up. Dollabot do it, Buddy Mongor and Nicole. Last do the yoga. Costa Yola Mother Yola Kira has the Arcoze, Tigetio, Gulletio, Bernade, Roga Moya Sotnabore. The Saza, the books are Saza Hunza Dandivat. I bought a razor. के छैन अनि के दात लास्ट दुख दियो के मासला के भन्छ रे यो यो मुला लेफ्ट साइड को त हैन पुरै किराले खरा ढोस्तै भथ्यो के गाइस हल्को अब कसको बुद्धि बङ्गो प्रब्लम छ है थाहा छ होला कस्तो दातले दात दुखे भने कस्तो रुवा हुन्छ भनेर मलाई ढोस्तै गर्थ्यो अनि अनि कति मोर्फिन खाने त नि हैन त्यही भएर मोर्फिन खान छोडेन हिजो दात फुस्कल दिएको अनि दात फुस्कल दिएको अनि यताको पट्टी नि यतापट्टिको त किराले खाथेन के तर मेरो बाङ चाहिँ बङ्गो थियो के भन्नाले माथि माथि ठडिन्छ नि अर्को त यो त मसाला बुद्धि बङ्गो त यस्तो साइड भयो के Child border, आते हैं अंते वाले जैसे निकालने पड़ते हैं काम बंद है ना पची बेकार में दुखा मत दें जान रहे नहीं जी निकाल दो तेरे पची तो निकाले पची तो मुक्ता माँ कौस्तो वो बात हो यो ये जो तो दूसरे साइड में पैरालिसिस कर रहे थे कि दांत पने ये दानी उतने और मुख पन जिन्ना क्यों क्यों ते माथी बाहर गो को मामा साला आइसक्रीम खाना नहीं कौस्तो कारो बोग अब और गुरा तो पौरे जाओ अब आज मामा ना रही जाए चुपन ना रही जाए आज न कोई ना रही जाए अस्ति मैं लोटर लोटर रही जाए अस्ति मैं लोटर रही जाए देख रहा पौरे रही जाए लोग गाइस चेकिंग पौरे ना कंटेंट संटेंट भाई ना ठीक तो लगभग आज चाहिए लगभग 45 minutes. मासल त चेकिङ बसिरहन फेरि घुमेर डाँडा चढेर आएको नि म जहिले नि तिमीलाई त्यस्तै पर्ने रहेछ यहाँ त थिएन तर यहाँ चाहिँ थिएन उता उता के साँझमा के ल घर आउँछु नि त दाइ अहिले भर्खर जिप पनि गएको छ जिपमा चाहिँ त्यो बुद्ध चोको दाइ भाइहरू गएको छ सबै दाइ भाइहरू है हुन्छ दाइ अहिले टपसम्म पुगेर आऊ त हामी भिडियो बनाएर है हेरौँ दाइ कस्तो हुन्छ ए गाइस दाइ भेटिसक्यो अब उता घर आऊ भन्नु दाइले होइन उता घर आउनु पऱ्यो अनि मेरो यो मुला अफ भएको भए गरेछ रेस कम छ जस्तो छ है होरियाबाट हो अस्ति भयो उतै भयो क्या राति बाटो नि देखेन अन्त सोध्दा नि सोध्दैन हिरो भएर है यताबाट हो दाइ उता जाने चाहिँ खर्पु डाँडा रहेछ कप्पु कप्पु डाँडा अनि उता खर्पु डाँडा भन्ने रहेछ यताबाट हेर कस्तो हुन्छ होइन बाटो त लास्ट टाइम घुम्दै घुम्दै रहेछ सर लङ उष्ण रहेछ क्या जति घुम्दै अगाडि गर्दै गरेको फेरि घुम्थ्यो जस्तो छ जगदाले भर्खर जिप पनि गर्छ भन्थे जिप पनि आएको ओहो ओहो
डर भन्ने मात्र मेरो सेट अप भइसकेको छ पछाडिका कसैले स्पोन्सर गरे हुन्थ्यो मजाले चिप्लिरहेको छ जिप हैगो भनेको अगाडि रहेछ अन्त कति टाढो छ नि हजुर हो र हुन्छ आज हल्का सुकै छ होला नि ए हजुर कति मिनटमा पुग्छ त्यहाँ चाहिँ माथि अब यस्तो कहिले जानु आउनुभएको छ तपाईँहरू म त एक्लै हो जिपमा भएर अरू मान्छेहरू आउँदैछ दुईवटा जिप अनि एउटा बाइकमा आहा के अरे बाइक त खास त 15-20 मिनटको बाटो हो कि रे ए अब ए माथि टुप्पो ए अब 10-15 मिनटपछि त बाइक जान्न कि जस्तो लाग्छ कि हो र हे रमाइ तपाईँ नि उतै जाँदै हो हुन्छ अहिले त्यही भेटौँला नि हुन्छ त्यही भेटौँला नि त जाम कहाँसम्म पुग्छ है ट्राई हान्छु कतिसम्म पुग्छ है हिँड्नु पऱ्यो हिँडौँला हिँड्ने कुरा चाहिँ सोचौँला है हिँड्नु पऱ्यो चाहिँ तर सकेसम्म म लाने खोज्छु हेरौँ कहाँसम्म पुग्छ गाई छ है सोलो हो फेरि मेरो लास्ट चाहिँ चाड थाक्छ क्या कसम बाइक बुझाउनु थाल्यो भने त म थाकिहाल्छ हुन्छ यस्तो दामी यार आमामा छेउमा त ओ मिठो हुन्छु लाग गाई छ कति टाढा छ अझै हो तपाईँहरू फर्केको कि के ए ट्राई गरौँ के अरे कहाँसम्म पुग्छ आउनु त जिप र एउटा बाइक अनि स्कुटर नै आहा ए जिप चाहिँ ए स्कुटर नि तपाईँहरूसँग आएको हुन्छ माथि भेटौँ न सक्दैन भनिरहेछ मान्छेहरूले कहाँसम्म बाइक जान्छ यताउता दिइरहेछ हेर अब आफू त जाने हो बाल भएन होइन गए गए ओ हिउँसुरु भयो गाइज हिउँसुरु भयो हिउँसुरु भयो है हिउँ देखिरहेको छु हिउँसुरु भयो हिउँसुरु भयो हिउँ गाइज खर्पु डाँडाको हामी स्टार्टिङमा आइसक्यो हिउँहरू देखिरहेको छ तल यी अब यहाँबाट अझै गाह्रो गाह्रो हुन्छ अरे होइन धेरै जस्तो मान्छेहरू अब कत्रो आउनेहरू सोचिरहेछ म अब हेरौँ कहाँसम्म पुग्छ अनि मेरो यो टायर पनि मोटार जस्तो भइसकेछ पछाडिबाट है केही छैन र है गाइज हिउँ सुरु भइसक्यो हिउँ बरफ के भन्ने है अब माथि जाने धेरै देख्छ यो चाहिँ स्टार्टिङ हो नि त होइन सही हो है बाइक चाहिँ हल्का धुस्तै भएछ लास्टै हेरौँ न ए आमा ग्रिपमा त सबै हिउँसिउँ छिरेछ बनाउने हेर्नु लास भयो ठिक छ गाइज अब माथि हेरौँ ओए कस्तो छ होइन अझै माथि पुग्न छ है यहीँ यहीँसम्म आउन ला आएको होइन म ए अनि सरी है गाइज म बोल्न अलि औडा भयो है कस्तो औडा सुनेछ होला सोरा आज छेउछाउको दाँत छैन कि अरे है हजुर हिजो भर्खर निकालेको अहिले पनि कस्तो सुनिरहेको छ कि सुन्दिनँ चाहिँ देखेको छैन होला एनिवे माथि भेटौँला है गाइज सही हो ल गएछ हल्का माथि पुगेको माकुरे लास्टै अप्ठ्यारो भइरहेछ अहिले त अहिले झन् हिउँ बढ्दै गयो ठुल्ठुलो गहिरो गहिरो झन् गाह्रो हुँदैछ बाइक यहाँ पुगेछ साह्रो साह्रो हिउँ हिउँ भिजोक छ सही छ जियोस् हेरौँ कहाँसम्म पुग्छ अनि यहाँ विश्राम गर्ने ठाउँ पनि रहेछ गाइज है गाइज अहिले माथि पुग्यो होइन यसो हिउँको रमाइलो लिँदै बसेको होइन अनि यहाँ है भर्खर एकचोटि लोटीहरूले चिप्ल्यो ठिकै छ अघि देखि हल्का हल्का चिप्ल्यो हल्का मजाले भेदाङ्गा त होइन मजाले खोइ खोइ चिप्नुपर्छ बात यस्तो छ सही छ बात उहाँ स्कुटर पनि आएको छ एउटा स्कुटर उहाँले पार्किङ गरेछ है मजाले बाइकको हल्ला चाहिँ अलिकति बेहलै छ
ठीक छ भने गए हल्का बिहाल हुनु पर्छ ल गाइस माथि भइसि माथि पुगेपछि भेटम ल हैन सही हो म पा आउँदा खेरि खै कता कता पल्टी दे आउँछु म आज ओरालो माले जाउँछ अ यो खाल्टो खाल्टोमा पर्यो भने त ठिकै छ यता झुकेर नि पर्यो भने चिप्दिन सुरु हो के हजुर त्यो फोर्समा हान्नु पऱ्यो ओहो ल त म माथि जाँदै गर्छु कहाँनिर पल्टेर बस्छु है म यो सुरु स्टार्टिङमा चिप्दै थिएँ म त्यहाँपछि बल्ल बिस्तारै चलाएको मैले हुन्छ चिया त खानु न चिसो के छ खानु पर्यो नि हुन्छ तपाईँ त भेट्छ अहिले मलाई त्यही कता हुन्छ म जान्छु त है गाइज अब माथि हिँड्ने यात्रा सुरु भइरहेछ हेरौँ घरसम्म पुग्छ है बिस्तारै चलाउनु पर्छ यतातिर यस्तो बाटोतिर जोसमा नचलाउनु पर्दो रहेछ मैले थाहा पाइसकेँ ओहो गरो छ बाटो त गाइज यार यो आइसिआइसी कुल कुल बाटो रहेछ हेरौँ ओ मिठो आमामा फलाममा हिँड्ने जस्तो भयो ओ ओ ओ ओ ओ सेट त गएपछि चाहिँ हुन्छ गाइज यस्तो रेस्ट गरेर आयो त्यो पछाडि बाइक भन्दा नि मान्छे रेस्ट सकिएन हेरौँ के हुन्छ अगाडि सही हो गाइज बल्ल मिठो घाम लाहा घाम ला अब हिउँ हिउँ पग्ले हुन्थ्यो अरू भन्दा नि सजिलो हुन्थ्यो हिँड्नु पर्थ्यो मान्छेले घामै गयो त घाम लाहा भनेर सही हो तन्नै छ मान्छेहरू जाने माथि मलाई अब फेरि कति बेर बिस्तारै माथि जानुपर्छ गाइज होइन हेरौँ कतिखेर पुग्छ सही हो ल गाइज अब हिँड्ने यहाँबाट बाइक त्यहीँ साइड लगाइदियो सक्दैन योभन्दा माथि लानु उ बाइक त्यहीँ हो भरे आउँदाखेरि जम्छ कि के हुन्छ अब यस्तो छ त्यो भर्यो थाहा पाउँछ गयो स्टार्ट त हुन्छ जियोस् मजाले अब भरे घात गरेको छ भने छुट्टै कुरा ल हल्का माथि अस्ति आउँछु सोझ्यो मलाई है गाइस पुग्नुलाई लास्ट थाक्यो यहाँसम्म बाइक आउने भए त सरर आउँथ्यो यार यहाँसम्म आएन गाह्रो छ है गाइस फाइनली आइपुग्यो आइपुग्यो खर्पु डाँडा खर्पु डाँडा गाइज यहाँ बुट छ खर्पु डाँडा
हल्का केही खाम है तातो तातो खानु भएन चिसो चिसो खाम अनि एउटा दुईवटा ड्रोन सर पनि हानौँ है थाक्यो जेस बाइक राखेकोबाट यहाँसम्म चाहिँ 15-20 मिनट हिँड्नु पऱ्यो अब त्यो त्यहाँबाट सक्दै सकेन कि यहाँ माथिसम्म ल्याउने भए चाहिँ मजाको रहेछ बाटो है सकेन गाइज यार मैले यार तिमीहरूले सक्छौ भने तिमीहरूको कुरा मैले चाहिँ सकेन सही हो एकछिन के खाम सही हो गाइज सही हो माथि अलि आज अलिक क्लाइमेट खासै राम्रो भएन हुसु धेरै लाग्छ अहिले हुसु खोलेपछि हरिब हुन्छ होला होटलहरू पनि रहेछ छन त बस्ने व्यवस्था धेरै अनि बाइक चाहिँ मेरो ठ्याक्क 3-4 घुम्ती मुनि छ 3-4 घुम्ती भनेपछि त्यही 20 मिनट हिँड्नु भयो हिँडेँ म लगभग 20 मिनट 3-4 घुम्ती माथि आयो भने यहाँसम्म ल्याउन सक्यो भने मजा हुन्थ्यो है सकिएन अब के गर्ने गाइज है अझै हिउँ झऱ्यो भने सक्छ होला यहाँ स्नोम्यान पनि रहेछ स्नोम्यान स्नोम्यानको नाक हालिदिनु पऱ्यो एउटा है गाइज स्नोम्यानको ओ नाक राखिदिन्छु म यहाँ होइन हरिब देख्यो यसो आँखा पनि खोज्छु म होइन दुई त आँखा खोज्छु अब म ए सिसिङ पनि हालिदिउँ न स्नोम्यानको ए हात यो चाहिँ हातै गाइज स्नोम्यानको हात स्नोम्यानको हात मेस रोगे गाइज म हालेर स्नोम्यान दामी बनाएर देखाउँछु तिमीहरूलाई लगाएछ भने हरि स्नोम्यान बनायो होइन आँखा नाकमुख हेरे हुन्छ है जकल भयो यी सही हो गाइज है मैले अझै अपडेट गर्छु हजुर दाइ मैले अब दामी बनाउँछु दामी बनाएपछि झन् दामी देख्छ रोके गाइस म हरिब बनाउँछु रोके अझै मैले दामी जुक्ति आएँ ल गाइस डेन्जर भयो बल्ल तल हरिब देखेछ होइन एङ्गलबाट पनि डेन्जर देखेछ होइन मिठो है यसो के भयो दामी भयो गाइस होइन सही देखेको छैन त दुइटा हात नाक मुख खुट्टा बनाउन सकेन त्यतिकै हो त्यही हो गाइज थम्नेल सम्नेल बनाउनु पऱ्यो मोबाइल त्यतै छ मोबाइल ल्याएर फोटो खिचेर थम्नेल बनाउँछु ए टोपी पनि लगाइदिनु हुन्थ्यो टोपी छैन यार ठिकै छ सही हो 5:30 भइसकेको छ गाइज जाडो छ लास्टै होइन त 5:30 माथि उज्यालो तल छैन हुँदै एकछिन फर्किनुपर्छ मेरो वहाँ घर कुकुर खस्यो अरे रगताखेरि मुखबाट टेन्सन यहाँ नेटवर्क टिपे छैन बिजोक अँध्यारोभर केही नै देख्नै पाएन यस्तै त छ बस्ने भयो हुन्थ्यो क्या र बाइकमा मुनि स्टार्ट हुन्छ कि हुन्न भरे कता कता चिप्लिने हो होइन त टेन्सन छ तर यहाँ राम्रो रहेछ जस होटल सोटल छ है मजाको छ यो भिल्ला भिल्ला पाराको टेन्ट छ होइन टोइलेट यो भइहाल्यो यहाँ नयाँ बनाउँदैछ के हो अनि यता अरू अरू पनि छ खरफुट डाँडा यहाँ भित्र पनि छ होइन ठुलै बस्नु यहाँ यहीँ काट्छ काठ साट पनि मजाले होइन खासै छ बल्ल सुरु गरेको दाइ होइन कस्तो आउडा लाग्छ है भगवान् है यहाँ सबै दाईहरू रमाइलो गरिरहेछ हिमाल सोल्टीकोमा होइन जस राम्रो छ माथि हिउँ खाना आयो हुन्छ गाइजहरू होइन बाटो अलिकति झ्याउ छ त्यही पनि मजाले आउँछ ल अब दाईहरूलाई बिदाई गरेको होइन यसै जान्छ दाई सोल्टी जान्छु है सोल्टीले मलाई हेल्प गर्यो है धेरै है ल सोल्टी कोही बेलामा गइरहेछ एकदम राम्रो जाने ल एकदम धेरै ल ढुक्क भाइ है ल है गाइज अब फर्किने वहाँ मेरो कुकुर पनि खस्यो भन्थे यार मुखबाट रगत आँखा भनेछ है मजाले जान्छु म तल हल्का अब हेरौँ है कस्तो हुन्छ अब त्यही 20 मिनट जति हिँड्नुपर्छ म यहाँबाट है हल्का तल छ क्या बाइक बाइक माथिसम्म ल्याउन सकेन ट्राई गर्दा गर्दा पनि है यहाँ माथिसम्म त्यस त्यहाँसम्म पनि म ठिकै ल्याएको है के गर्ने गाइज प्रो राइडर परेन ट्राई गरेको हो अनि हिमाल सोल्टी धेरै धेरै धन्यवाद त सोल्टर लास्टै हेल्प गर्यो बाइकुले पनि लास्टै तान्नमा हेल्प गर्यो एक्लै भयो त झनै गाह्रो पर्थ्यो
लास्ट हुसुसुसु लागिसकेछ गाइस हैन अब हेरौँ कतिखेर पुग्छ है हिँड्न म खासै सक्दिनँ कि फेरि 5:30 भइसकेछ 5:32 अब बाइकसम्म पुग्दा 6 बज्छ होला हिँड्न सक्ने होला है त अब 10-15 मिनटमा मेरो बाइकसम्म पुग्थ्यो म सक्दिनँ हुसुला माथि रमाइलो भयो जियोस् है सिन हेर्न नपाए पनि आइपुगेँ खर्पु डाँडोमा गाइसहरू रमाइलो गर्ने भए आयो हुन्छ जियोस् बाइक माथिसम्मै ल्याउन सक्छ भने झन् है माथिसम्मै म चाहिँ बस त्यही चारवटा घुम्ती सकिनँ कि अति नै भयो त्यहाँसम्म त अब है गाह्रो नमनाम गाइसहरू यार है लास्टै गाह्रो रहेछ अनि के भन्छ अरे मुख अलिक सुन्ने जस्तो देखेको छैन गाइस अनि दाइ उहाँ बुल्सम्यानको दाइहरू आएर रहेछ आज रमाइलो गर्न दाइहरू जिपमा आउनुभएको थियो रमाइलो मान्छेहरू रहेछ होइन बस भनिरहेको थियो मलाई नि तर के गर्ने है आफू सोलो मान्छे अलि ठिकै छ धन्यवाद दाइहरूलाई पनि है सपोर्ट गरिदिनु भयो होइन रमाइलो गरिदिनु भयो हाल्न पाएन खासै क्लिपै मलाई कस्तो बिल्ला लाग्छ है फेरि भर्खर सुरु गरेको है केही छैन गाइस अब हिँडिरहेको छु म हल्का तल गएपछि आउँछु नि है ए बाटो देखाइदिउँ न गाइस यहाँ माथि चाहिँ अलिकति यस्तो छ कि हल्का यहाँको चाहिँ है लास्टै चिप्लो बाटो छ तर यहाँ चाहिँ बाइक मजाले आउँथ्यो यहाँभन्दा तल चाहिँ छैन फेरि बाटो लास्टै अवडा छ क्या हुन त तलबाटै अवडा थियो ट्राई गर्दा पनि सकिएन गाइस है त्यही माथि मेरो पछाडिको टायर लास्टै सेट्टा भइसकेछ क्या टायर पनि नयाँ हाल्नु छ त्यो भिडियो पनि हाल्छु नयाँ हालेको सर्भिसिङ गरेको भिडियो त्यतिखेरै रिभ्यू पनि दिन्छु म होइन रिभ्यू चाहिँ म उसमै गरेर दिन्छु वर्कसपमै सर्भिसिङ गर्दै के कस्तो छ मेरो बाइकको मोडिफिकेसन होइन प्लस मेरो बाइकले कतिको धोका दिन्छ होइन यी बाटो यस्तै हो गाइस है चिप्लिन सक्छ यो बाटोमा होइन यस्तो बाटोमा अलिकति चिप्लिन सक्छ अलिक होस गरेर हिँड्ने है गाइसहरू है अनि के भन्छ अरे होस गरेर हिँड्ने म पनि अहिले चिप्लिन सक्छु कति ठाउँमा है थाहा छैन अनि टावर अलिकति नटिप्यो रहेछ माथि चाहिँ हल्का उता आश्रमतिर जानु पर्दो रहेछ एनटिसीको चिप्छ एनसेलको चाहिँ अलिक टिप्दैन एनसेलको टिप्न चाहिँ हल्का उता अन्त हुसुले गर्दा पनि होला त्यही पनि भनिदिइरहेको नि त है जियोस् यहाँ आयो भने चाहिँ गाइसहरूले एक रात बस्ने गरेर चाहिँ आयो हुन्छ मिलाएर गरिदिन्छ सोल्टीले हिमाल सोल्टी होइन उसको इन्स्टाग्राम पनि छ उसलाई कन्ट्याक्ट गरेर नै आउँदा हुन्छ होइन धेरै होटलहरू छैन त्यही भएर सुरुमै तलबाट कन्ट्याक्ट गऱ्यो भने सजिलो म लिङ्कमा पनि हालिदिन्छु उसको नम्बर है यहाँ माथि के अरे खर्पु डाँडा तान्तिङ भन्दा त्यस्तै अब हिँड्नु त पर्छ है बाइक ल्याउन सकिएन भने अन्त माथिसम्मै चाहिँ तान्तिङबाट लगभग 1.5 घन्टा लाग्छ माथि टुप्पोसम्म आउन चाहिँ 1.5-2 घन्टा लाग्छ होला है किनकि बाटो लामो होइन कि बाटो यो हिउँले गर्दा अप्ठ्यारो हो क्या नत्र चाहिँ आधी घन्टामा पुग्थ्यो माथि है हिउँ नभएको भए चाहिँ आधी घन्टामा मजाले पुग्थ्यो माथि तर केही छैन लगाइस् म लगभग अब एकछिनमा पुग्छु बाइक हुने ठाउँमा ल तल भेटौँ लगाइस् गीत सुन्छु फेरि कपीराइट लाग्छ है धेरै बोल्न नि सकेको छैन मेरो मुख अवडा देखेको छ है दाइ चाहिँ सही हो त्यस्तै 15-20 मिनट हिँडेपछि बाइक हुने ठाउँमा आइपुग्यो बाइक चाहिँ मेरो यहाँ छ है आउनु त आएको कि यस्तो छ यार आउँदै आएन क्या अब जाँदा कतिको अप्ठ्यारो हुने हो हेरौँ है अब जानुपर्छ गाइस अघि कति बजी हिँडेको यार 5:48 भइसकेछ भनेपछि हिसाब गरौँ कति मिनट हिँडेँ म झर्न चाहिँ नजिक भयो चढ्न अलिकति गाह्रो थियो ठिकै छ अब यात्रा सुरु हुन्छ होइन गोबोमा हेरौँ है गाइस अब के हुन्छ ए अब त आयो अब अलिकति छ अहिले भर्खरै 6:30 बजेछ अनि भर्खरै तान्तिङ आइपुग्यो यहाँ अन्नपूर्ण उसमा होइन अब तर बस्दिनँ म फर्किहाल्छु एकैछिनमा है बाइकको हालत त जस्तै छ आउँदाखेरि लोटिएन एउटा ठाउँमा नि जाँदाखेरि भरे एक ठाउँमा स्लिप खायो होइन अब त्यही हो गाइस अब डाइरेक्ट घर गएर भेटाउनु पर्ला है लास्ट थाकिसकेछ म है गरिबै थाकेछ डेन्जर थाकेको अवस्था एकछिन यहाँ बस्न त मन थियो कुकुर बन्दा चाहिँ त
तर बस्न अलिक ढिलो हुन्छ, एकछिन भेटेर म त जान्छु दाइ, त्यहाँ बिजी रहेछ होइन। हिमाल पनि देखेको छैन, पारी भएर सिक्लेस हेरे हुन्छ गाइज, सिक्लेस है गाइज त्यो पारीको, हेर त झिलिलिलिलो बोलेको। हजुर दाइ, हजुर दाइ, है माथि पुग्यो नि, छ 50-51 भएको अवस्था। अब घरतिर जाने, दाइलाई पनि बोकेर लाने होइन, हाम्रो भूबल दाइलाई पनि अब तल छोडिदिनु पऱ्यो, यहाँ कुरे यहाँ अलिक कुरा कुरा भयो, ठिकै छ। ओहो के भएको यो लेन्स, ल है छ फर्किने है, छ कति भयो 651 भएको अवस्था। अब कतिखेर पुग्छ, लगभग एक घन्टा मात्रै ढुक्क पुग्छ, बिस्तारै मजाले जाऊँ होइन। दाइलाई अब टक्क छोड्ने होइन, भोगाईलाई पनि यहाँ तल पोखरै झर्ने रे दाई पनि, अनि यहाँ दाईको मिठो छ है यो, देखाएको देखाएको छ अन्नपूर्ण बेकरी क्याफे दाईको, सही छ। अगाडि अरू सिन पनि मिठो देख्छ, ठ्याक्क सिक्दैछ अगाडि देख्छ, अर्को बेला चाहिँ यहाँ छेउमा हिमाल पनि देख्छ। ल लगाइ सही हो, डाइरेक्ट तल भेटौँला। सो गाइज भर्खर एडिट सक्यो है, अब भोलि अपलोड गर, ए अपलोड गर्छु अब एकछिनमा होइन, टाइम लाग्छ त्यही त, अब लामो लामो हुन्छ मेरो भिडियोहरू है खासै, त्यस्तै एडिट स्याडिट त गर्दैन जे भने नि, लास्टै लामो हुन्छ त्यही भएर टाइम लाग्छ, अनि केही छैन। अनि मुख पनि सन्चो भइसकेको छ अहिले त है, पुरा के दाँत पनि सन्चो भइसकेको छ, मजाले आजिनी खानु हुन्छ है। अनि भन्न चाहिँ के खोजेको भने चाहिँ, हाम्रो हिमाल सोल्टीलाई धेरै धेरै धन्यवाद है, भिडियोमा पनि भनेको भनेछ, तिनी फेरि पनि धन्यवाद है। अनि साँच्चै अनि हाम्रो भूपल दाई, अनि हाम्रो के अरे बुल्सम्यान राम बजारको दाईहरूलाई पनि धेरै धेरै धन्यवाद है, त्यो सपोर्ट देखाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। अनि साँच्चै मैले के भन्न लागेको भने चाहिँ, हाम्रो हिमाल सोल्टीको चाहिँ खर्पुमा छ होइन, द मिड नाइट क्याम्पर्स भनेर, मैले डिस्क्रिप्सनमा पनि नम्बर अनि इन्स्टाग्रामको पेज राखिदिएको छु, जस्ट उहाँ जानुभन्दा सुरुमा कन्ट्याक्ट गरेर गयो भने धेरै सजिलो हुन्छ। हिमालको पनि मैले इन्स्टाग्राम र नम्बर राखिदिन्छु, तल फोन गर्नु है, उसले मिलाइदिन्छ जस्ट के कस्तो छ है। अनि अर्को चाहिँ हाम्रो तान्तिङमा चाहिँ भूवल दाईको छ है, फेरि भूवल दाईको चाहिँ अन्नपूर्ण कटेज एन्ड टेन्ट क्याम्प छ, एकदम दामी छ है, दुइटैको दामी छ, हरिप छ है। अनि हाम्रो भोल दाईको चाहिँ मलाई अति नै बवाल लाग्यो कि, टेन्ट क्याम्प छ, म बस्न चाहिँ बसेको छैन कहिले पनि, तर एक दिन चाहिँ स्योर बस्छु है दाई है, जस दामी छ, जस भिजिट गर्नुहोस् गाई चाहिँ, प्याकेजमा हुन्छ, राम्रो छ, मिलाएर गरिदिन्छ। म दुवैजनाको लिङ्क इन्स्टाग्राम र त्यो उस तल राखिदिन्छु, कन्ट्याक्ट नम्बर, जस एकचोटि फोन गर्नु, कुरा मिले मिल्छ, नमिले ठिकै छ होइन, आफ्नो चोइस हो। अनि थ्याङ्क यू फर एभ्रिथिङ भनेर सपोर्ट देखाइदिइरहेको छ, थ्याङ्क यू है, सयो राख्छु ल गाइस, सयो सयो सयो। I'm not assistant, just gonna be what you were, I'm not missing you, yeah.